नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी जस्तो नभएको टिप्पणी गरेका छन्। बुधबार कमलादेशित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नै पार्टीप्रति यस्तो टिप्पणी गरेका हुन्। उनले यो बैठकलाई पार्टी पुननिर्माणको सुरुवात बनाउनुपर्ने धारणा समेत राखे। पछिल्ला दिनहरूमा सरकारका कारण जनतामा आशा पलाएको दावी गर्दै प्रचण्डले यो बेला संगठन विस्तार गर्नुपर्ने पनि बताए। जनताको भरोसाको स्थितिलाई संगठन रूपान्तर गर्ने र जनताको भरोसा बढाउनुपर्ने भन्दै उनले आउने दिनमा परिणाममुखी बन्नुपर्ने बताए। अहिलेको गठबन्धन सरकार सुशासनको क्षेत्रमा कटिबद्ध भएर लागेको भन्दै प्रचण्डले यसलाई अझ व्यापक बनाउनुपर्ने समेत बताए। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी सदस्य संख्या 752,956 रहेको दावी गरेको छ। बुधबार पार्टीको केन्द्रीय समिति बैठकमा साङ्गठनिक प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदस्य संख्या 752,956 रहेको दावी गरेका हुन्। प्रतिवेदन अनुसार माओवादीका सबैभन्दा धेरै पार्टी सदस्य बागमतीमा रहेका छन्। बागमतीमा 147,353, मधेसमा 116,975, लुम्बिनीमा 112,910, कोसीमा 79,601, गण्डकीमा 66,687, कर्णालीमा 85,774 र सुदूरपश्चिममा 80,482 जना पार्टी सदस्य रहेको माओवादी केन्द्रको दावी छ। त्यस्तै सम्पर्क कमिटीहरूमा 19,312, काठमाडौँ उपत्यकामा 18,325 र प्रभासमा 5,537 जना रहेको समेत प्रतिवेदनमा जनाइएको छ। प्रधानमन्त्री एवं राष्ट्रिय योजना आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको सोरोङ योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताएका छन्। सोरोङ योजनाको अवधारणा तर्जुमा गर्न बुधबार प्रधानमन्त्री निवास बालुवाचारमा आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई दिशानिर्देश गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका खेलेका छन् भन्ने विषयको गहिरो समीक्षा आवश्यक रहेको समेत बताएका छन्। नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउँदै उनले यसमा व्यापक रूपान्तरण जरुरी रहेको समेत बताएका छन्। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको प्रगतिप्रति असन्तुष्टि जनाएका छन्। सिंहदरबारमा निर्माणाधीन संसद भवनको प्रगतिबारे विशेष भवन निर्माण आयोजनाबाट बुधबार जानकारी लिएका सभामुख घिमिरेले प्रगतिको अवस्था सुनेपछि असन्तुष्टि जनाएका हुन्। उनले लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। संसद भवनको आर्थिक भार बढ्दै गएको अवस्थामा भौतिक निर्माण अवस्था कमजोर देखिएको उनले टिप्पणी गरे। असोजसम्म निर्माण सम्पन्न गर्ने भए पनि अहिलेको अवस्था हेर्दा हिउँदे अधिवेशनसम्म पनि सम्पन्न नहुने देखिएको समेत उनले बताएका छन्। छलफलका क्रममा विशेष भवन निर्माण आयोजनाका निर्देशक मच्चा काजी महर्जनको अहिले संसद भवनको भौतिक प्रगति 66% र वित्तीय प्रगति 62.10% रहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्री एनपी साउतले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। संघीय संसद संसदीय सुनुवाई समितिको बुधबारको बैठकमा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। राजदूत नियुक्ति सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्दै उनले समावेशी सिद्धान्तलाई सरकारले आत्मसात गर्ने बताए। संविधानले राज्यका सबै क्षेत्रलाई समावेशी बनाउने सिद्धान्त अङ्गीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताको नमुनाका रूपमा रहेको उनको भनाइ छ। उनले हाल 26 देशमा कार्यरत दूतमध्ये महिला 3, जनजाति 4, मधेसी 1 र अपाङ्ग भएका व्यक्ति 1 रहेको जानकारी समेत दिएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका राजदूतका लागि प्रस्तावित लोकबहादुर थापाले संयुक्त राष्ट्रसङ्घको सहकार्यलाई प्रभावकारी बनाउने जिकिर गरेका छन्। बुधबार संघीय संसदको संसदीय सुनुवाई समितिमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उनले यस्तो जिकिर गरेका हुन्। उनले राष्ट्रसङ्घका महासचिव लगायत उच्च अधिकारीले नेपाल भ्रमणका लागि पहल गर्ने र नेपालबाट जाने प्रतिनिधि मण्डलको साइडलाइन भेट गराउने प्रतिबद्धता समेत गरेका छन्। थापाले विश्वमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय छलफलमा भाग लिने, यस्ता छलफलहरू आयोजना गर्न र गराउन पहल गर्ने, नेपाल र राष्ट्रसङ्घको सहकार्यलाई अझै निकट बनाउन उच्च स्तरको बैठक सम्मेलन र सहभागिता जनाउने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 1 क्विन्टल सुन प्रकरणमा सरकारले थालेको अनुसन्धान प्रक्रियालाई एमाले स्थगाउनुपर्ने बताएका छन्। बुधबार प्रज्ञा भवन कमलादीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। सुन प्रकरणमा उच्च स्तरीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरोध गरेपछि प्रतिनिधि सभा बैठक साउन 22 सम्मका लागि स्थगित भएको छ। त्यस्तै उनले केन्द्रीय समिति बैठकबाट माओवादी आफ्नै खुट्टामा उभिने दावी गरेका छन्। उनले अहिलेसम्म भएका कमी कमजोरीलाई बैठकमा गम्भीर छलफल हुने भन्दै उनले आवश्यक परे फेरि
सङ्घर्षको नेतृत्व लिने गरी पार्टीले कार्यक्रम ल्याउने समेत जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबारदेखि निशुल्क ब्लू बस सञ्चालनमा ल्याएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 महिलाका लागि निशुल्क बस सञ्चालनमा ल्याएका हुन्। सांसदमा निर्वाचित भएको 100 दिन पूरा भएको अवसरमा उनले बुधबारबाट ब्लू बस सञ्चालनमा ल्याएका हुन्। उनले बस सेवा सञ्चालनले चितवनवासी महिलालाई सहज हुने विश्वास समेत व्यक्त गरेका छन्। यस्तै उनले भविष्यमा माग र उपयोग अनुसार स्थानीय सरकारसँग समन्वय गरी बस थप गर्ने समेत बताएका छन्। अहिले 500 महिलालाई निशुल्क यातायात कार्ड उपलब्ध गराइँदैछ। यस्तै उनले वैदेशिक रोजगारका क्रममा विदेशीका नेपालीका लागि स्वदेश फर्काउने रोजगारीको विज्ञापन खोलेको समेत बताएका छन्। कानुन व्यवसायी भगवती पाण्डे शीतललाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ परिजित जारी गरेको थियो। टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम मगर र तामाङ समुदायमा दाजु बहिनीबीच विवाह हुने अभिव्यक्ति दिएकी थिइन्। उनको यस अभिव्यक्तिको विरोध गर्दै उनी विरुद्ध नेपाल तामाङ खेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर सङ्घका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको छ। नेकपा एमाले लम्पी स्किन रोगलाई महामारी घोषणा गर्न दबाव दिँदै प्रदर्शन गरेको छ। एमाले काठमाडौँ महानगरपालिका कमिटीले बुधबार सरकारलाई दबाव दिने यो प्रदर्शन गरेको हो। लम्पी स्किन रोगलाई महामारी घोषणा गर्न र रोगबाट प्रभावित किसानलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै माइतीगर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए।